यात्रामा जाने मानिसले आफन्तलाई घरको हेरचाह गर्ने खटाए झैँ प्रिय तथा हितकारी अग्निदेवलाई देवताहरूले मानव प्रजाका बीचमा स्थापित गराए। काठ आदि भस्म गरेर बढ्ने अग्निदेवको तेज सबैका लागि स्वस्थ शरीर जस्तै आनन्द र रमाइलो लाग्ने हुन्छ। बाटो बिरुवाले धारण गरेका अग्निदेवको ज्वाला रथमा नारेका घोडाले पुच्छरका रो हलाए झैँ हलिँदै देखिन्छन्। अग्निदेवको महिमा गाउनेहरू र अग्निदेवको कामना गर्ने स्तोत्रलाई अग्निदेवले आफ्नो तेज प्रदान गर्दछन्। हवे समर्पित गर्दा आफ्नो अति मनोहर स्वरूप देखाउँदै बारम्बार उडो र तनेरी हुने गर्दछन्। तिर्खाइले पानी खाए झैँ तीव्र गतिमा वन डढाउने अग्निदेव रथ तान्ने घोडाको जस्तै शब्द गर्दछन्। कालो ध्वाँसे बाटोबाट हिँड्ने सबैलाई तताउने रमणीय अग्निदेव आकाशमा नक्षत्र झैँ सुन्दर देखिन्छन्। विभिन्न रूपले विश्वमा व्याप्त भएर विशाल पृथ्वीका पदार्थ डढाउने तेजस्वी अग्निदेव दुखदायी काण्डा, सुकेका दाउरा, पात पतिङ्गर आदि आफ्ना ज्वालाले जलाउँदै गोठालो बिनाको छास पशु झैँ जताततै जान्छन्। हे अग्निदेव, पहिले पहिले तिमीले हाम्रो रक्षा गर्यौ, त्यसैले हामी फेरि दोहोर्याएर तेर्याए तिम्रो स्तोत्र उच्चारण गर्दै त्यसलाई स्मरण गर्दछौँ। हे अग्निदेव, हामीलाई तिमी असल धनले मान कीर्ति सन्तान प्रदान गर। हे अग्निदेव, गुफामा बसेका निरङ्कारी स्तोता ऋषिलाई उत्तम सन्तान प्रदान गरेर तिमीले आफ्नो संरक्षण प्रदान गर्यौ। उसै गरी हामीले ज्ञानपूर्वक गरेका स्तुतिबाट हामीलाई उत्तम धन दिँदै संरक्षण प्रदान गर। सूक्त 5वां शरीरमा चेतना उत्पन्न गर्ने होता एवं पिता रूपी अग्निदेव पितृको रक्षा गर्नका लागि उत्पन्न भएका थिए। हामीलाई पनि बलशाली, पूजनीय, रक्षा साधनले सम्पन्न र विजय गराउन सक्ने धन प्रदान गर्नका लागि यिनी समर्थ हुन्। यज्ञका नायक रूपी अग्निमा 7 रश्मि व्याप्त छन्। पवित्र गराउने अग्निदेव मानिस झैँ यज्ञका 8वां स्थानमा पूर्ण रूपले व्याप्त हुन्छन्। अग्निदेवलाई लक्ष्य गरेर यस यज्ञमा मन्त्रोच्चारण गर्दै हविष्यान समर्पित गरिएको कुरा अग्निदेव जान्दछन्। धुराका चारैतिरै चक्र घुमे झैँ अग्निदेवका वरिपरि स्तुति घुम्दछन्। उत्तम शासन गर्ने अग्निदेव शुद्ध गराउने पवित्र कर्मका लागि उत्पन्न भई अग्निदेवको सनातन स्वरूप जानेका व्यक्तिको उन्नत रूपका हाँगा बढे झैँ निरन्तर हुन्छ रे। कर्मसँगै ऊ उच्च स्थानमा पुग्दछ। नेता रूपी अग्निदेवका तिनै रूपलाई तेजस्वी गराउनका लागि दिदी बहिनी जस्ता उनले आपसी प्रेम फुक प्रज्वलित गर्दछन्। अग्निदेवले मानिसलाई दुधालु गाईले झैँ सुखी गराउँछन्। माता रूपी वेदीका नजिकै दिदी बहिनी जस्ता ओलाहरूले घिउ भर्दछन्। अग्निदेवका नजिकै ओला पुग्दा पृथ्वीहरू वर्षाको पानी पाएको अन्न जस्तै प्रसन्न हुन्छन्। अग्निदेव असल कार्यका निम्ति सामर्थ्य प्रदान गर्नका लागि ऋत्विक जस्तै छन्। हामी ऋत्विक रूपी अग्निदेवका निम्ति स्तोत्र उच्चारण गर्दै हविष्यान समर्पित गरौँ। हे अग्निदेव, ज्ञानी मानिसले सबै देवतालाई राम्ररी सन्तोष गराए झैँ हामी जुन यज्ञ कार्य सम्पन्न गर्दछौँ ती तिम्रो सन्तुष्टिका लागि हुन्। सुख छेठो। हे अग्निदेव, तिमी हाम्रो समिदारे आहुति स्वीकार गर्दै हाम्रो स्तोत्र राम्ररी सुन। हे अक्षय शक्ति सम्पन्न द्रुतगामी साधनमा गति प्रदान गर्ने उच्च ख्याति पाएका अग्निदेव, हाम्रा यस क्रिया र सुखबाट तिमी प्रसन्न हो। हे ऐश्वर्य प्रदायक अग्निदेव, हामी तिम्रो प्रतिष्ठा चाहन्छौँ। तिम्रो स्तुत्य धन प्रदान गर्ने स्वरूपलाई हामी स्तुति गर्दै पूजा गर्दछौँ। हे ऐश्वर्य प्रदाता धनाधिपति अग्निदेव, तिमी ऐश्वर्यवान तथा ज्ञानमान हुनाले हाम्रो कामना बुझेर हामी माथि डा गर्ने हाम्रा शत्रु पर धपाऊ। अन्तरिक्षबाट अग्निदेव हाम्रा लागि वर्षा गराउन्। उनले हामीलाई असल बल रे हजारौं किसिमका अन्न प्रदान गरून्। हे बलशाली रे अत्यन्त प्रशंसनीय, दुष्टलाई दुख दिने होता रूपी अग्निदेव, तिम्रो संरक्षणका कामनाले स्तोत्र रूपी वाणीले हामी तिम्रो पूजा गर्दछौँ। त्यसैले तिमी हामी कहाँ हो? हे मेघावी अग्निदेव, तिमी मानिसको मन रूपी आकाशमा रहनाले मानिसको 2 जन्मका विषयमा जान्दछौ। तिमी सबैको हितकारी मित्र जस्तै छौ।
हे अग्निदेव, तिमी ज्ञानी हुनाले हाम्रो कामना पूरा गर। तिमी चैतन्य युक्त हुनाले हाम्रो अविशाल कर्मसित देवता कहाँ पुर्याएर हाम्रा यज्ञमा प्रतिष्ठित हो। सुख साथौँ, हे अत्यंत बलशाली अग्निदेव, तिमी सबैका पालक रे, सुख प्रदाता रे, आश्रयदाता हो। मान तेजस्वी तथा सबैबाट खोजिने ऐश्वर्य हामीलाई मनज्ञ मात्रामा देऊ। हे अग्निदेव, देवता र मानिसहरूका शत्रुले हामीमाथि अधिकार जमाउन नपाउन्, त्यसका लागि शत्रुबाट हामीलाई जोगाऊ। हे अग्निदेव, बलियो धारा भएका पानीले ठुलो ढुङ्गा काटे झैँ तिम्रा संरक्षण पाएर रिस गर्ने शत्रुहरूलाई हामी जित्न सकौँ। हे पवित्रता प्रदान गर्ने अग्निदेव, तिमी पवित्र तथा वन्दना गर्ने योग्य छौ। तिमी घिउका आहुतिले ज्यादै प्रकाशित हुन्छौ। हे मनुष्यको हित गर्ने अग्निदेव, हाम्रा सुन्दर गाई गोरु रे ब्याउने पशुबाट पनि तिमी पूजित भएका छौ। संविदा अग्निदेवको भोजन रूपी अन्न हो, त्यसमा घिउको सेचन छ। सनातन रे वर्ण योग्य होता जस्ता अग्निदेव बलले उत्पन्न हुनाले अत्यन्त सुन्दर छन्। सूक्त 8। हे मानिसहरू, अत्यन्त यशस्वी रे सबैका सुखदायक अग्निदेवलाई धन धान्य कामनाले रथ राम्ररी सिँगारे झैँ स्तुतिसहित पूजा गर। नेतृत्व प्रदान गरेर उचित बाटामा लगाउने अविनाशी उच्च पराक्रम गर्ने शत्रुनाशक रे दानशील अग्निदेवलाई हामी आह्वान गर्दछौँ। सबै घरमा आफ्नै कान्तिले प्रतिष्ठित दिनरात प्रशंसाका लागि योग्य रे निरन्तर आफ्नो व्रत अखण्डित राख्ने अग्निदेव पूज्य रे प्रशंसनीय छन्। सूर्यबाट द्युलोक प्रकाशित भएझैँ अविनाशी आश्चर्यकारक अग्निदेव आफ्नो ज्वाला प्रकट गरेर सर्वत्र प्रकाशित हुन्छन्। शत्रुनाशक रे सुशोभित अग्निदेव स्तुतिले अत्यन्त तेजोमय हुँदै सम्पूर्ण ऐश्वर्य धारण गरेर रमाइला हुन्छन्। अग्नि इन्द्र आदि अन्य देवताहरूको संरक्षण पाएर उचित रूपमा सुरक्षित भएपछि आफू कहिले नदेखि हामी शत्रुलाई पराजित गरौँ। सुख 9। अग्निदेव होता मेघावी, प्रदीप्ति, पोषक, बलशाली, तेजस्वी, नियम पालक, आश्रयदाता रे सत्यवक्ता हुन्। त्यसले उनी हजारौँको लागि पालन पोषण गर्न समर्थ छन्। त्यस्ता अग्निदेव होताका घरमा प्रतिष्ठित हुन्। हे बलशाली अग्निदेव, तिमी नै हाम्रा दूत तथा तिमी नै हाम्रा रक्षक हो। तिमी धन प्रदाता हुनाले हाम्रा सन्तानलाई अल्छाइबाट मुक्त गर रे कीर्ति सम्पन्न बनाएर कुलको विस्तार गरौ। तिमी उचित किसिमले प्रज्वलित भएर हाम्रो शरीरको रक्षा गर। हे अग्निदेव, तिम्रो उत्पत्ति स्थान द्युलोकमा हामी स्तुति र पूजा गर्दछौँ। द्युलोकभन्दा तल्ला अन्तरिक्षमा स्तुति वचनले तिम्रो पूजा गर्दछौँ। तिमी प्रकट भएको पृथ्वीलोकमा यज्ञमा प्रज्वलित भएपछि अवसान समर्पित गर्दै हामी तिम्रो पूजा गरौँ। हे अग्निदेव, तिमी ठुला याज्ञिक हो, त्यसैले स्वीकार गर्ने योग्य उपयुक्त पदार्थ एवं धन हामीलाई चाँडै प्रदान गर। तिमी धनका स्वामी हो, हाम्रो स्तुति सुनिदेऊ। हे दुखनाशक अग्निदेव, तिमीबाट प्रदान गरेका दुवै किसिमका धन कहिले नष्ट हुँदैनन्। त्यसैले स्तोत्रलाई यशस्वी बनाऊ रे असल सन्तान रूपी धन प्रदान गर। हे अग्निदेव, तिमी आफ्ना तेजस्वी ज्वालाले हामीलाई उत्तम यशयुक्त गरौ। तिमी कसैबाट पनि अपहेलित नहुने उत्तम याज्ञिक, देवताहरूका पोषक रे सङ्कटबाट मुक्त गराउने ठुला रक्षक हो। तिमी तेजस्वी ऐश्वर्यवान रे कल्याणकारी रूपमा सर्वत्र प्रकाशित हो। सुख 10। यज्ञ स्थलमा मानिसबाट प्रज्वलित हुने पिताश्रीका पालक प्रमुख तथा पूज्य अग्निदेव शोभायुक्त अमर अभिन्न ज्ञानले सम्पन्न अनका धनी बलिश्रेय सबै पदार्थलाई पवित्र बनाउने हुनाले सबैका निम्ति पूजनीय पनि छन्। अमर विशेष ज्ञानयुक्त अद्भुत कान्तियुक्त अग्निदेवले जुनसुकै वाणीबाट गरिएको हाम्रो प्रार्थना स्वीकार गरून्। अग्निदेवको रथ श्याम रक्त रे श्वेत वर्णका अश्वले तान्दछन्। तिनै अग्निदेवलाई विभिन्न ठाउँमा घुमाउँछन्। विभिन्न किसिमका औषधिमा अग्निदेव गोप्य रूपमा विद्यमान छन्। अदरयुले मन्थन गरेर अग्नि उत्पन्न गर्दछन्। रातका अन्धकारले नछोपिकन यिनी आफ्नो तेजबाट सर्वत्र प्रकाशित हुन्छन्। सम्पूर्ण लोकमा व्याप्त महान तेजस्वी काठ आदि पदार्थमा धेरै फैलिने तेर्छो ज्वाला
ज्वाला भएका सुन्दर दर्शनीय अग्निलाई हामी घिउरे चरुले सेसन गरेर प्रदीप्त गराउँछौँ। सर्वत्र व्याप्त अग्निदेवलाई हामी घिउले सेसन गरेर प्रदीप्त गराउँछौँ। हे अग्निदेव, अर्पण गरिएका घिउको आहुति शान्तिपूर्वक ग्रहण गर। मानिसबाट पूज्य कान्तिवान अग्निदेव तेजस्वी रूपमा प्रदीप्त हुँदा कसैले स्पर्श गर्न सक्दैनन्। हे अग्निदेव, तिमी आफ्नो शत्रु निवारक शक्तिले विजय प्राप्त गर्दै स्तुति ग्रहण गर। हामी तिमीलाई मनुको दूतका रूपमा स्तुति गर्दछौँ। मधुरतायुक्त धनदाता अग्निदेवलाई हामी स्तुतिपूर्वक घिउका आहुति प्रदान गर्दछौँ। सूक्त 11। हे इन्द्रदेव, हाम्रो निवेदन तिमी स्वीकार गर। हामीलाई अवहेला नगर। धन दान गर्ने बेलामा हामी तिम्रा कृपा पात्र रहौँ। हामीले दिएका हवेले ओह्रालो लागेको पानीको जस्तै तिम्रो शक्ति बढाओस्। हे इन्द्रदेव, जल रोक्ने ऐ नामका असुरको बाँध भत्काएर तिमीले मुक्त गरेको जल जमिनमा बग्यो। आफूलाई अमर ठान्ने घमण्डी असुरलाई स्तुतिले उन्नति गरेपछि तिमीले धराशायी बनायो। हे वीर इन्द्रदेव, तिमी जस्ता स्तुतिले खुसी हुन्छौ रे। रुद्रदेव जस्ता स्तुति रुचाउँछन्। हे बलशालीहरू, तिम्रोका लागि यज्ञमा त्यस्तै स्तुति प्रकट हुन्छ। हे इन्द्रदेव, तेजस्वी बल बढाउने टलक टलक्दो वज्र हामी तिम्रा हातमा धारण गराउँछौँ। तेजस्वी रूप विस्तृत गर्दै सूर्य जस्तै सन्ताप सम्पन्न वज्रले तिमी आसुरी प्रजाको विनाश गर। हे इन्द्रदेव, तिमीले ध्रुलोकमा आक्रमण गर्यो रे जल रोकेर गुफामा लुकेका ऐ भन्ने मायावी राक्षसलाई कमजोर गरायो। त्यसलाई आफ्ना पराक्रमले विनाश गर्यो। हे इन्द्रदेव, तिमीले विगतमा गरेका असल कामको प्रशंसा गर्दै वर्तमान गर्न लागेका कामको पनि प्रशंसा गर्दछौ। हातमा धारण गरेको सुन्दर वज्र रे सूर्यको किरण जस्तो उज्यालो तिम्रो अश्वको पनि हामी प्रशंसा गर्दछौँ। हे इन्द्रदेव, तिम्रा द्रुतगामी अश्वको गर्जना जल वर्षा गराउने बादलको जस्तै छे। जलको वर्षाले पृथ्वीमा अत्यन्त उन्नति हुन्छ। मेघहरू पर्वतमा कुदैजी गर्दछन्। जलले भरिएको जगरिलो बादल आकाशमा गर्जन गर्दै विचरण गर्दा स्तोत्रको वाणी रूपी स्तुतिले इन्द्रदेवको प्रेरणा पायो रे मेघ अझै टाढा टाढासम्म फैलियो। अन्तरिक्षमा जलको मार्ग रोक्ने ज्यादै ठुलो मायावी राक्षस वज्रको इन्द्रदेवले वध गरी। त्यस बेला बलशाली इन्द्रदेवको सिंह जस्तै गर्जन गर्ने वज्रका डरले दुवै लोक काँपे। मानिसको कुम्लो गर्ने वज्रासुरलाई मानिसको भलो गर्ने इन्द्रदेवले मारी। त्यस बेला बलशाली इन्द्रदेवका वज्रले बारम्बार गर्जन गर्यो अनि सोमरस पिउन रेर गर्ने इन्द्रदेवले त्यस मायावी राक्षसको माया नष्ट गराएका थिए। हे वीर इन्द्रदेव, सोमरस अवश्य पान गर। प्रशोधन गरिएको आनन्दवर्धक सोमरसले तिमीलाई हर्षित गरोस्। पेटमा गएर यसले तिम्रो शक्ति बढाओस्। यसरी नै यसले सबै प्रजाहरूको रक्षा गरोस्। हे वीर इन्द्रदेव, हामी ज्ञानीहरू यज्ञ कर्मको कामनाले तिम्रो आश्रय प्राप्त गर्दै तिमीबाटै समझ रहौँ। तिमीबाटै बुद्धि प्राप्त गरौँ। तिम्रो स्तुति गर्दै हामीहरू संरक्षणको कामना गर्दछौँ। तिम्रो दानबाटै हामीलाई धन प्राप्त होस्। हे इन्द्रदेव, रक्षाका आशाले हामी तिमीलाई तेजस्वी बनाउँछौँ। त्यसपछि हामी सधैँ तिम्रै संरक्षणमा रहौँ। हाम्रो रहर अनुसारका वीरले युक्त धन हामीलाई प्रदान गर। हे इन्द्रदेव, बराबर रूपमा आपसी प्रेम भएका हर्षदायक मरुतगण अगुवा भएर नेतृत्व गर्नेलाई रक्षा गर्दछन्। मरुतहरूको आफन्तपना रे शक्तिशाली आश्रय प्रदान गर। हे इन्द्रदेव, जुन यज्ञमा तिमी आनन्दित हुन्छौ त्यहाँ सन्तुष्टि प्राप्त हुने सोमरस ढुकले पान गर। सबै स्तोताले त्यो सोमरस पान गरून्। हे सङ्कटबाट पार लगाउने देव, हाम्रा मान स्तोत्रले सङ्ग्राममा तेजस्वी बनाऊ रे आकाश समृद्ध पार। हे दुखनाशक इन्द्रदेव, जुन मान साधक स्तोत्रका माध्यमबाट तिम्रो स्नेहको आशा गर्दछन् रे उसको आसन प्रदान गर्दछन्, तिनीहरू चाँडै तिम्रो संरक्षण पाएर अनसहित घर प्राप्त गर्दछन्। हे वीर इन्द्रदेव, सोमरस तिनै लोकमा सूर्य जतिकै बल प्रदान गर्ने खालको छ। आनन्द मानेर पान गर। असल घोडामा आरूढ हुँदै दारी जुङ्गा फटकार्दै सोमरस पान गर। हे वीर इन्द्रदेव, मकरको ज्वालो जस्ता अवरोधले पानीलाई रोकिरहेका वज्रासुरलाई जुन पराक्रमले तिमीले छिनबिन गरायो उसै बलको प्रयोग गर। तिमीले दस्युहरूलाई हटाएर मानिसलाई सूर्यको प्रकाश उपलब्ध गरायो। हे इन्द्रदेव, मानिसलाई संरक्षण गर्दै तिमीले 3 प्रकारका तापले सताउने असुरलाई आफ्ना अधीनमा बनायो
रे त्वष्टाका पुत्र विश्वरूपलाई नष्ट गरेका थियो। हामीलाई पनि तिमी संरक्षण प्रदान गर। इन्द्रदेव आफै अघि सरेरे हर्षित हुँदै यज्ञकर्ता त्रितको शत्रु अर्बुदलाई मारे। सूर्यले रथका पाडग्रा घुमाए झैँ अंगिराका मित्र इन्द्रदेवले वज्र घुमाए असुर विनाश गरे। हे इन्द्रदेव, यज्ञका समयमा स्तोत्रलाई तिमीले प्रदान गरेको ऐश्वर्ययुक्त दक्षिणा निश्चित रूपमा उत्तम धन प्राप्त गराउने हुन्छ। स्तोत्रसँगै हामीलाई पनि त्यही ऐश्वर्य प्रदान गर। त्यसबाट हामी यज्ञमा मान पराक्रम प्रदान गर्ने खालका स्तोत्र उच्चारण गरौँ। सूक्त 12। हे मनुष्यहरू, आफ्नो पराक्रमका प्रभावले ख्याति कमाएका मनस्वी इन्द्रदेव उत्पन्न हुँदा साथै आफ्ना शेष कर्मले देवतालाई अनुकृत गराएका थिए। उनका शक्तिले आकाश र पृथ्वी दुवै लोक भयभीत भए। हे मनुष्यहरू, इन्द्रदेवले विशाल आकाशलाई मापन गरे, ध्रुवलोकलाई धारण गरे रे भूकम्पले कम्पित पृथ्वीलाई बलियो आधार प्रदान गरे। त्यसो गरिसकेपछि आगो वर्षाउने पर्वतहरूलाई थानको लगाए। हे मनुष्यहरू, जसले वत्र राक्षसलाई मारेर 7वटा नदीहरू बगाए, बल राक्षसले अपहरण गरेका गाईलाई जसले मुक्त पारे, जसले ढुङ्गा भित्रबाट अग्निदेवलाई उत्पन्न गरे, जसले शत्रु सकाप पारे, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, जसले समस्त गतिशील लोकको निर्माण गरे, जसले दासवर्णलाई निम्न स्थान दिए, जसले आफ्नो लक्ष्य प्राप्त गरे रे व्याघले पशुलाई जिए, जसले शत्रुलाई लखेटेर उनको स्मृति आफ्ना अधिकारमा लिए, ती इन्द्रदेव नै हुन्। जुन इन्द्रदेवका विषयमा मानिसहरू तिनी कहाँ छन् भन्ने सोध्ने गर्दछन्, उनी इन्द्रदेवका सम्बन्धमा कतिपय मानिसहरू तिमी त छैनन् पनि भन्दछन्। इन्द्रदेव आफूलाई नपत्याउने शत्रुको पोषणकारी सम्पत्ति वीरतापूर्वक नष्ट पारिदिन्छन्। हे मनुष्यहरू, यस्ता इन्द्रदेवप्रति श्रद्धा व्यक्त गर। यी इन्द्रदेव सबैभन्दा महान छन्। हे मनुष्यहरू, जो दरिद्र ज्ञानी र स्तुति गर्नेहरूलाई धन प्रदान गर्दछन्, सोमरस निकाल्नका लागि ढुङ्गा ओछ्याएर तयार भएका छन्, त्यस यजमानको रक्षा जसले गर्दछ उनी इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, जसका अधीनमा सबै गाउँ गाई घोडा र रथहरू छन्, जसले सूर्य रे उषा उत्पन्न गराए, जो समस्त प्रकृतिका सञ्चालक हुन्, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, आपसमा सँगै हिँड्ने द्युलोक र पृथ्वीले जसलाई सहायताका लागि गुहार्दछन्, ठुला वा साना जुनसुकै शत्रु जसलाई युद्धमा सहयोगका लागि बोलाउँछन्, एउटै रथमाथि आरूढ 2 वीर जसलाई मयतका लागि बोलाउँछन्, ती इन्द्रदेव हुन्। हे मनुष्यहरू, जसको सहायता बिना शूरवीर युद्धमा विजय हुँदैनन्, युद्धरत वीर आफ्नो संरक्षणका लागि जसलाई पुकार्दछन्, जो समस्त संसारलाई यथाविधि जानेर अनन्त शक्ति भएका शत्रुलाई संहार गर्दछन्, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, जसले आफ्ना वज्रले विष्णु शत्रु सकाप पारे, जो अहङ्कारीको गर्व नष्ट गर्दछन्, जो अर्काको पदार्थ धारण गर्ने दुष्टको नाश गर्दछन्, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, 40 वर्षसम्म पर्वतमा लुकेर बसेका सम्बर राक्षसलाई जसले फेला पारे, जसले जल रोकेर सुत्ने वत्रासुरलाई मारिदिए, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, सूर्यका 7 किरण जस्ता 7 नदीलाई जसले प्रभावित रूपमा प्रभावित गराए, जसले धुलोकतर्फ आइरहेका रोनीलाई आफ्नै हातका वज्रले रोके, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, जो प्रति ध्युलोक रे पृथ्वी सधैँ झुक्छन्, जसका बलसित पर्वतहरू थर्कमान हुन्छन्, जो वज्र जस्तै बलिया भुजा रे शरीर भएका छन् रे जो सोमपान गर्दछन्, ती इन्द्रदेव नै हुन्। हे मनुष्यहरू, सोमरस निकाल्ने प्रशोधन गर्ने स्तोत्रले स्तुति गर्नेहरूलाई आफ्ना रक्षा साधनले जसले रक्षा गर्दछन्, जसको स्तोत्र रे सोम हाम्रो ऐश्वर्य बढाउने योग्य छ, ती इन्द्रदेव नै हुन्। सोम यज्ञ गर्ने रे सोमरस प्रशोधन गर्ने याजकलाई जसले धन प्रदान गर्दछन्, पक्का पनि ती सत्यरूपी इन्द्रदेव नै हुन्। हे इन्द्रदेव, आफन्तरे शाखा सन्तान सहित हामी सधैँ तिम्रो यशोगान गरौँ। वर्षाले सोम उत्पत्ति हुन्छ, त्यो सोम जलमा मिसेर बढ्दछ। शेष जसले सम्पन्न लता फैलेर सोमरस निकाल्ने योग्य हुन्छ, यो प्रशंसनीय सोमरस इन्द्रको हविष्यान हो।
नदीहरू बग्दै समुद्र जलले भरिदिए मानव भोजन गराउँछन्। हे इन्द्रदेव, यस्तो अद्भुत कार्य गर्ने तिमी प्रशंसनीय छौ। कोही केही दिए त्यसको चर्चा गर्छे, कुनै रूपको भेद गर्दछे, कुनै हटाउन लायक कुरो हटाउँछे। हे इन्द्रदेव, तिमीले यस्ता कामहरू पहिले नै सम्पन्न गराइसकेका छौ, त्यसैले तिमी प्रशंसनीय छौ। अभ्यागतलाई चाहिँ प्रजालाई ऐश्वर्यले पोषक अन्न प्रदान गर्दछन्। मानिसले आफ्ना दाँतले चपाएर खाए चाहिँ तिमी समस्त जगतलाई खान्छौ। यस्ता हितकारी कार्य गरेका कारण तिमी प्रशंसनीय छौ। यो वत्रनाशक इन्द्रदेव, तिमीले नदीलाई प्रवाहित हुने मार्ग फराकिलो गरिदियो रे सूर्यका प्रकाशमा दर्शनी पृथ्वीलाई स्थापित गरायो। जसरी औषधिलाई जलले सेचन गरेर पुष्टिदायक बनाउँछौ, उसै गरी स्तोत्रका माध्यमले स्तुति गर्दै साधकले तिमीलाई बलशाली बनाउँछन्। तिमी यसरी नै प्रशंसनीय छौ। हे इन्द्रदेव, तिमी वृद्धिको साधनसँगै भोजन प्रदान गर्दछौ। काँचा बिरुवाबाट मिठो पाकेको फल प्राप्त गराउँछौ। ऐश्वर्य प्रदान गर्ने तिमी एक्लै सम्पूर्ण विश्वका स्वामी हो, त्यसरी नै तिमी प्रशंसनीय छौ। हे इन्द्रदेव, तिमीले खेतीबारीका फलफुलमा औषधिका गुणले सम्पन्न गराएर तिनको रक्षा गरेका छौ। तिमीले प्रकाशित सूर्यलाई विभिन्न खालका किरण प्रदान गरेका छौ। तिम्रो महानताले टाढा टाढासम्म पर्वत उत्पन्न भएका छन्। तिमी महान रे प्रशंसनीय छौ। हे बहुकर्मा इन्द्रदेव, दस्युको विनाश गर्ने उद्देश्यले तिमीले नरमरका पुत्र सेवसुलाई बलशाली वज्रका प्रहारले मारिदिएर अन्न प्राप्त गर्यो, त्यसैले तिमी प्रशंसनीय छौ। हे इन्द्रदेव, दानशील यजमानलाई तिमीले सुख रे संरक्षण प्रदान गर्यो। तिम्रा रथ 10 अश्वले तान्दछन्। डोरीले नबाँधिकनै तिमीले दबिती ऋषिको सुरक्षाका लागि दस्युलाई नाश गरायो रे उसको असल मित्र बन्यो। तिमी प्रशंसनीय छौ। इन्द्रदेवका प्राकरण अनुसार नदीहरू प्रवाहित हुन्छन्। उनैकै लागि सबले धन एकत्रित गर्दछन् रे यजमानलाई हविष्यान दिन्छन्। हे इन्द्रदेव, 5 वर्षको पालनका लागि 6 खालका असल कुरा धारण गर्नाले तिमी प्रशंसनीय छौ। हे इन्द्रदेव, एकै पटकको प्रयासमा नै तिमी मन परेको वस्तु प्राप्त गर्दछौ। तिम्रो यो पराक्रम प्रशंसनीय छ। उत्पन्न भएका प्राणीलाई अन्न दिने महान कार्य गरेकाले तिमी प्रशंसनीय छौ। हे इन्द्रदेव, तुर्बीतिर वन्द्यलाई तिमीले बगिरहेका पानीका धाराबाट सजिलैतिर पारी तारेर जाने मार्ग देखाइदियो। अन्ध्रे पड्गु प्रावरक ऋषिलाई गहिरो जलबाट निकालेर आँखा र गोडा प्रदान गर्दै आफ्नो ख्याति बढायो। तिमी प्रशंसनीय छौ। हे इन्द्रदेव, तिमी महान ऐश्वर्यशाली छौ। असल कर्मका लागि हामीलाई धन देऊ। हामी सधैँ तिम्रो धन प्राप्त गर्ने कामना गर्दछौँ। हामी यज्ञमा पुत्र पौत्रादिसहित स्तोत्र गाएर तिमीलाई स्तुति गरौँ। सूक्त 14। हे अध्वर्युहरू हुँ, सधैँ सोमपान गर्ने इन्द्रदेवलाई मनज्ञ मात्रामा सोमरसले हर्षदायक अन्न प्रदान गर। इन्द्रदेवको कामना अनुसार सुख वर्षक सोमको आहुति प्रदान गर। हे उध्वर्युहरू, बिजुलीले वृक्षहरू धराशायी बनाइदिए, जुन इन्द्रदेवले जल रोकेर राखेका वत्रलाई धराशायी गराए। उनी इन्द्रदेव यस सोमरसका लागि योग्य छन्, त्यसैले उनको इच्छा अनुसारको सोमरस प्रदान गर। हे अध्वर्युहरू, जुन इन्द्रदेवले दुर्भिक्ष राक्षस मारे, जसले बलपूर्वक रोकिएका गाईलाई मुक्त गराए, ती इन्द्रदेवलाई आकाशमा व्याप्त वायु चाहिँ यो सोमरस अर्पित गर। शरीरका वस्त्र चाहिँ इन्द्रदेवलाई सोमले ओढी ओछ्याई बनाइदेऊ। हे अध्वर्युहरू, पूर्णका 79 भुजा काटेर मार्ने रे अर्बुद राक्षसलाई मुन्टो मुन्टो पारेर दुख दिने इन्द्रदेवलाई सोम यज्ञमा आउनका लागि प्रेरित गर। इन्द्रदेवले अस्ने शोषण गर्ने सोच्ने बिना बुझाको आई विप्रु नमुची र रुद्रिका नामका असुरहरूको वध गरी ती इन्द्रदेवलाई विभिन्न हविष्यानको आहुति समर्पित गर। हे अध्वर्युहरू, शम्बर राक्षसका 100वटा पुराना शहर जुन इन्द्रदेवले शक्तिशाली वज्रले हानेर ध्वंस गराए, वर्षीका 1000 छोराहरूलाई धराशायी पारी, ती इन्द्रदेवका निम्ति सोम प्रदान गर। हे अध्वर्युहरू, जुन इन्द्रदेवले 100औं पटक हजारौं असुर मारेर भूमिमा सोत्र गराए, जसले खुसी आयु र अतिथिकवसित रिस गर्नेहरूलाई वध गरे, उनी इन्द्रदेवका निम्ति सोम एकत्रित गर।
हे अदरवीहरू नेता जस्ता इन्द्रदेवलाई अवसान प्रदान गरेर आफ्ना मनले रेर गरे अनुसारका वस्तु प्राप्त कर उनले प्रशोधन गरेको सोम यशवी इन्द्रदेवलाई प्रदान गर्दै आहुति देऊ। हे अदरवीहरू काठका भाँडामा प्रशोधित सोमरस राखेर इन्द्रदेव नजिकै पुर्याऊ। सोमपान गर्ने इन्द्रले तिमीहरूका हातको सोमरस रुचाउँछन्, त्यसैले इन्द्रदेवलाई हर्षित गर्ने सोमको आहुति अर्पण गर। हे अदरवीहरू दूधले गायका थुन भरिरहे झैँ भोजी प्रदान गर्ने इन्द्रदेवलाई सोमद्वारा सन्तुष्टि गराऊ। यसो हुँदा पूज्य इन्द्रदेव दाता यजमानलाई अझै धेरै ऐश्वर्य प्रदान गर्नेछन्। यस गोप्य रहस्यलाई हामीले राम्ररी जानेका छौँ। हे अदरवीहरू झुलो पृथ्वी र अन्तरिक्षमा उत्पन्न सबै ऐश्वर्यका स्वामी इन्द्रदेव हुन्, जो आदि अन्नले कुटी भरेर राखे झैँ सोमरसले इन्द्रदेवलाई सधैँ पूर्ण गराऊ। हे ऐश्वर्यशाली इन्द्रदेव तिमी महान ऐश्वर्यले युक्त छौ, त्यसैले असल कार्यका निम्ति हामीलाई धन प्रदान गर। हामी सधैँ तिम्रो धन प्राप्त गर्ने कामना गर्दछौँ। हामी यस यज्ञमा छोरा नातिसहित उत्तम स्तोत्र गाउँदै तिमीलाई स्तुति गर्दछौँ। सूक्त 15 मान संकल्पधारी इन्द्रदेवको यथार्थ र मान कर्मको हामी यसो गान गर्दछौँ। इन्द्रदेवले तिनै लोकमा व्याप्त सोमपान गरेर आनन्दित भएपछि ऐ राक्षसको वध गरी सोमरस पान गरेर उत्साहित भएका इन्द्रदेवले स्तम्भिन नै जो लोक अन्तरिक्षमा अडाई ती दुवै लोकलाई आफ्नो सत्ताले जीवन्त गराएपछि पृथ्वीलाई धारण गर्दै त्यसको विस्तार गरी सोमरस पान गरेर उत्साहित भएका इन्द्रदेवले सारा संसार मापन गरेर पूर्वतिर फर्काए। वज्रका प्रहारले लामो समयसम्म सजिलै प्रवाहित हुने गरी नदीको मार्ग खुलाए। सोमरस पानबाटै आनन्दित भएका इन्द्रदेवले दबिती ऋषिलाई अपहरण गरेर लगिरहेका असुरको बाटो छेकेर आयुधबाटै आगो बर्साउँदै तिनलाई डढाएर मारिदिए। दबिती ऋषिलाई इन्द्रदेवले गाई घोडा र रथले सम्पन्न गराए। सोमरस पानबाटै उत्साहित भएका इन्द्रदेवले पारी तर्न नसक्नेहरूका लागि विशाल नदीको प्रवाह मन्द गराइदिए। त्यसै नदीबाटै पारी पुगेका ऋषिहरू ऐश्वर्य प्राप्त गर्ने लक्ष्य लिएर अगाडि बढ्दछन्। सोमरस पान गरेर आनन्द मनाएका इन्द्रदेवले पराक्रमपूर्वक नदीको प्रवाह उत्तर दिशामा फर्काए। उनले आफ्ना द्रुतगामी सेनाले उषाको कमजोर सेना नष्ट गर्दै उषाको रथ पनि भताभुङ बनाइदिएका थिए। खोरन्डारे चक्षुहीन परावरक ऋषिले बिहान गर्न लाग्दा कन्या भोगेपछि ऋषिले इन्द्रदेवको स्तुति गरे। ती ऋषिको स्तुति रे सोमरस पानबाटै आनन्दित भएका इन्द्रदेवले ऋषिलाई घोडा रे आँखा प्रदान गरेका थिए। अंगिरा आदि स्तोत्रका स्तुतिबाटै प्रसन्न भएर सोमरस पान गर्नेका अवस्थाले इन्द्रदेवले पर्वतका बलिया ढोका खोले। त्यहाँ असुरले रक्षको बाता पन्छाउँदै बल नामका असुरलाई घेडिदिए। हे इन्द्रदेव सोमरस पान गरेका उत्साहबाटै दबितीको रक्षा गर्नका लागि तिमीले चुमुरी रे धुनी नामका राक्षसलाई सधैँका लागि निधाउने गरी सुताइदियो। यस्ता अवसरमा दण्डधारीहरूले धन प्राप्त गरे। हे इन्द्रदेव तिम्रो ऐश्वर्य सम्पन्न दक्षिणा स्तोत्रका लागि वरदायक हुन्छ, त्यो हामीलाई पनि प्रदान गर। हामीलाई तिमी न त्याग ऐश्वर्ययुक्त गराऊ। हामी छोरा नातिका साथ यज्ञमा महान स्तोत्रले तिमीलाई स्तुति गर्दछौँ। सूक्त 16 देवताहरूमा सर्वश्रेष्ठ इन्द्रका निम्ति हामी अत्यन्त दीप्तिमान अग्निमा सुन्दर स्तुति गर्दै आहुति चढाउँछौँ। ती सनातन शक्ति सम्पन्न कहिले नष्ट नहुने शत्रुनाशक तथा सोमले तृप्त हुने इन्द्रदेवलाई आन तिमीहरूका लागि गर्दछौँ। यस विराट संसारमा इन्द्रदेव नै सबैभन्दा वरिष्ठ छन्। ती पराक्रमले युक्त इन्द्रदेव पेटमा सोमरस, शरीरमा तेजस्वी बल, हातमा वज्र, शिरमा मान ज्ञानले सम्पन्न छन्। हे इन्द्रदेव तिमी जब आफ्ना द्रुतगामी अशुभबाटै अन्यको योजना यात्रा गर्दछौ त्यस बेला तिम्रो शक्ति द्यावा पृथ्वीले पनि नाप्न सक्दैनन्। हे इन्द्रदेव तिम्रो रथलाई समुद्र वा पर्वतले पनि रोक्न सक्दैनन् रे कुनै शक्तिशाली वीरले तिम्रा वज्रलाई रोक्न सक्दैन। शत्रुनाशक पूज्य बलशाली रे स्तुत्य इन्द्रदेवका निम्ति सबै मानिसले यज्ञ गर्दछन्। हे यजमानु तिम्रो देवगणलाई सोमरस प्रदान गर्ने हुनाले मेघवान छौ।
त्यसैले अवश्यानको आहुतिसहित इन्द्रदेवको स्तुति गर। हे इन्द्रदेव, तिमी बलशाली एवं तेजस्वी झैँ सोमरस पान गर। तृप्तिकारक, बलवर्धक, अनुयुक्त रे मधुर सोमरसको धारो बलशाली इन्द्रदेवले पान गर्नका लागि बाँच्छे। अद्रव्यहरू बलशाली इन्द्रदेवलाई बलिया ढुङ्गामा पुष्टिकारक सोमरस तयार गर्दछन्। हे शक्तिशाली इन्द्रदेव, तिम्रो वज्र, तिम्रो रथ, तिम्रा अश्वहरू रे तिम्रा आयुध यी सबै शक्तिले परिपूर्ण छन्। तिमी शक्तिशाली अनन्तका स्वामी हो, त्यसैले बलयुक्त सोमरस पान गरेर तिमी तृप्त हौ। हे इन्द्रदेव, तिमी शत्रुनाशक हो, नौकाले नदी तारे चाहिँ तिमी युद्धमा स्तोत्रलाई उद्धार गर्दछौ। हामी तिम्रो स्तोत्र उच्चारण गर्दै यज्ञ स्थलमा जान्छौँ। हे ऐश्वर्यका भण्डार जस्ता इन्द्रदेव, हामी इनार जस्तो भएर सोमरसले तिमीलाई सेचन गर्दछौँ। हाम्रो प्रार्थना तिमी स्वीकार गर। हे सत्कर्मा इन्द्रदेव, घाँस खाइसकेपछि अगाएको गाई बाछालाई दुध चुसाउने पुगे जे आपद आइलाग्नुभन्दा पहिले नि तिमी हामी कहाँ आइपुग। हे इन्द्रदेव, पत्नीले पतिलाई सन्तुष्ट गराए झैँ हामी उत्तम स्तोत्रले तिमीलाई प्रसन्न गराउँछौँ। हे इन्द्रदेव, यज्ञका समयमा तिमीले स्तोत्रलाई दिएको ऐश्वर्ययुक्त दक्षिणाले निश्चय नै उत्तम धन प्राप्त गराउँछ। स्तोत्रका साथै हामीलाई पनि ऐश्वर्ययुक्त दक्षिणा प्रदान गर। हामी यज्ञमा मान पराक्रम प्रदान गर्ने स्तोत्र उच्चारण गरौँ। सूक्त 17। इन्द्रदेवको पराक्रम आदि काल चाहिँ बढिरहेको छ। इन्द्रदेवले सोमरस पान गरेपछि उत्साहित भएर शत्रुका सबै बलिया किल्ला आफ्नै बलले सखाप पारे। हे श्रोताओं, अङ्गिराहरूले चाहिँ तिमीहरू पनि उत्तम स्तुतिद्वारा इन्द्रदेवको उपासना गर। बल बढाउनका लागि सबैभन्दा पहिले सोमरस पान गर्ने इन्द्रदेवको बल सधैँ उस्तै रहोस्। शत्रुनाशक इन्द्रदेवले सङ्ग्राममा शरीरमा कवच धारण गरेर आफ्ना मानताले द्योलोकलाई आफ्ना शिरमा धारण गरे। हे इन्द्रदेव, स्तोत्रका स्तुतिले प्रसन्न भएर शत्रुनाशक बल देखाउँदै तिमीले मान पराक्रम प्रकट गर्यो। समर्थ घोडा भएका रथमा आरूढ तिम्रो शत्रुनाशक स्वरूप देखेर असुरको समूह छरपस्ट भएर भाग्यो। सबैभन्दा उत्कृष्ट बलशाली इन्द्रदेवले आफ्ना मान पराक्रमले सबै भुवनको विस्तार गरेर सबैका अधिपति भए। त्यसपछि ध्यावा पृथ्वीलाई आफ्ना तेजले व्याप्त गरे अनि टाढासम्म भरिएको अन्धकार सूर्यले चाहिँ नष्ट गराए। मान इन्द्रदेवले आफ्नै सामर्थ्यले सबैलाई आश्रय प्रदान गर्ने पृथ्वीलाई धारण गरे रे द्योलोक तले खस्न नपाओस् भनेर थामी राखी। चटपटाउने पर्वतलाई आफ्नै शक्तिले स्थिर गराई रे पानीका धारालाई ओह्रालोतिर बगाई। जन्म मरणशील जीवका पालनकर्ता इन्द्रदेवले आफ्नो वज्र सबैतिरबाट समर्थ बनाई। विद्युत शरीरको गर्जना गर्ने वज्रका सहायताले इन्द्रदेवले कृवि नामका राक्षसलाई मारेर पृथ्वीमा ढलाइदिए। त्यस वज्रले इन्द्रदेवका पाखुरीलाई शक्तिशाली बनाओस्। आमा बाबुसित बसेकी छोरीले उनीहरूसितै खाएको जराको माग गरे चाहिँ हे देव, हामी तिमीसित ऐश्वर्यको माग गर्दछौँ। जुन ऐश्वर्यले तिमी स्तोत्रहरूलाई मान बनाउँछौ, हाम्रा लागि त्यही उपयोगी अन्न रे शेष धन प्रदान गर। हे इन्द्रदेव, तिमी असल काम गर्ने रे अन्नदाता हो। पालनकर्ताका रूपमा बारम्बार हामी तिमीलाई आह्वान गर्दछौँ। तिमी रक्षा साधनले युक्त भएर हामीलाई संरक्षण प्रदान गर। हे कामना पूर्ति गराउने इन्द्रदेव, हामीलाई तिमी ऐश्वर्यशाली गराऊ। हे इन्द्रदेव, यज्ञका समयमा तिमीले स्तोत्रलाई दिएको ऐश्वर्ययुक्त दक्षिणाले निश्चित रूपमा धन प्रदान गर्दछ। त्यसैले स्तोत्रहरूका साथै हामीलाई पनि त्यही ऐश्वर्य प्रदान गर। त्यसै कारण हामी यज्ञमा मान पराक्रम प्रदान गर्ने स्तोत्रले स्तुति गरौँ। सूक्त 18। बिहानी पख नयाँ रथ तयार गरिएको छ। यसमा 4 जुवा, 3 कोर्रा, 7 लगाम रे 10 पाडगरा छन्। यो लक्षित प्रयोजनका लागि मनको इच्छाअनुसार चल्छ। यसले मानिसलाई सुरक्षामा पुर्याउँछ। यो रथ इन्द्रदेवलाई पहिलो, दोस्रो र तेस्रो तिनैसम्ममा यज्ञ पुर्याउन समर्थ छ। यही रथ मानिसका कामना पुर्याउन गर्न सक्छ। स्तोत्रहरू एक आपसमा मिलेर ब्रह्माण्डव्यापी बलशाली र अझै उनी इन्द्रदेवको अनुग्रह प्राप्त गर्दछन्। इन्द्रदेवलाई सजिलै आवत जावत गर्नका लागि उत्तम स्तुतिका माध्यमबाट उनका रथमा 2
दुईवटा घोडा नारिएका छन्। हे इन्द्रदेव, हाम्रा अतिरिक्त अरू कुनै पनि मेघावी स्तोत्रले तिमीलाई राम्ररी सन्तोष गर्न सक्दैन। हे इन्द्रदेव, हामीले बोलाउँदा सोमरस पान गर्नका लागि 2, 4, 8 र 10 घोडामा आऊ। सोमरस तिम्रै लागि प्रशोधित गरिएको हो, पान गर, यसैका लागि युद्ध नगर। हे इन्द्रदेव, तिमी सोमरस पान गर्नका लागि रथमा 20, 30, 40, 60 र 70 योग्य घोडाहरू जोतेर हामी कहाँ आऊ। हे इन्द्रदेव, तिमीलाई आनन्दित गर्नका लागि सोमरसलाई राम्रा भाण्डामा राखिएको छ, त्यसैले तिमी 80, 90 र 100 घोडालाई आफ्नो रथमा जोतेर हामी कहाँ आऊ। हे इन्द्रदेव, तिमी धेरैबाट आमन्त्रित गरिएको छौ, त्यसैले हाम्रो स्तोत्र स्वीकार गरेर आफ्ना रथमा सबै घोडा जोतेर हाम्रा यस यज्ञमा आएर आनन्दित हौ। इन्द्रदेवसित राम्रो मैत्री अटुट रहोस्, हामी उनका शुभ दाहिने हातका नजिकै रहौँ। इन्द्रदेवबाट हामीलाई सधैँ दान प्राप्त भइरहोस्, यिनैका संरक्षणमा हामी प्रत्येक युद्धमा विजयी हौँ। हे इन्द्रदेव, यज्ञका समयमा तिमीले स्तोत्रलाई दिएको ऐश्वर्ययुक्त दक्षिणाले निश्चित रूपले धन प्रदान गर्दछ, त्यसैले स्तोत्रहरूसँगै हामीलाई पनि त्यही ऐश्वर्य प्रदान गर। त्यसै कारण हामी यज्ञमा मान पराक्रम प्रदान गर्ने स्तोत्रले स्तुति गरौँ। सूक्त 19वां। सोमरस पुरस्कृत गर्ने ज्ञानी यजमानले आनन्द प्रदान गर्नका लागि दिएको अन्न इन्द्रले ग्रहण गरून्। ती इन्द्रदेव र ज्ञानी यजमानले उच्च स्थान प्राप्त गरून्। चराहरू आफ्ना गुणमा फर्किए झैँ नदीका धाराहरू बग्दछन्, त्यसरी नै धारो लागेको सोमरस पान गरे र आनन्दित हुँदै हातमा वज्र लिएर इन्द्रदेवले जसलाई रोकिराख्ने ऐ नामका राक्षसलाई मारिदिएका थिए। ऐ नामको राक्षस मार्ने इन्द्रदेवले अन्तरिक्षका जललाई सोझै समुद्रतर्फ प्रवाहित गरे। उनैले सूर्यको किरण प्रकट गराए, किरणका प्रकाशले हामी दिउँसोको काम गर्दछौँ। इन्द्रदेव सूर्य जतिकै तेजस्वी रूप प्राप्त गर्नका लागि सधैँ एक समान रूपले प्रयास गरिरहन्छन्। दानशील इन्द्रदेव मानिसका लागि मूल्यवान धन प्रदान गर्दछन्। उनैले वर्त राक्षसलाई मार्दछन्। पुत्रलाई पिताले धनको अंश दिए झैँ इन्द्रदेवलाई दानदाता त्यसले यज्ञका समयमा अमूल्य रे उत्तम धन प्रदान गरे। त्यस बेला पूज्य तथा तेजस्वी इन्द्रदेवले यज्ञको कामना गर्ने मानिसका लागि सूर्यलाई प्रकट गराए। तेजस्वी इन्द्रदेवले सारथी कुर्चका निम्ति सोच्ने असुस रे कुयुम नामका असुरको सार गरे रे दिवोदासका निम्ति सम्रासुरका 49 शहर ध्वस्त गराए। हे इन्द्रदेव, हामी अन्न र बलका आशाले तिम्रो स्तुति गर्दछौँ। देवताको अपेल नगर्ने रे हिंसक दुष्टको हिंसक कृत्य नष्ट गरायो। तिमीसँग हामी अटुट मैत्री राखिरहौँ। हे शूरवीर इन्द्रदेव र तस्मदहरू आफ्नो उत्तम संरक्षणका आशाले उत्तम एवं मनोरम स्तोत्रले तिम्रो स्तुति गर्दछन्। उसै गरी नयाँ ब्रह्मज्ञानी स्तोत्रहरू पनि उत्तम आश्रय, अन्न, बल रे सुख पाउनका लागि यसरी नै स्तुति गर्दछन्। हे इन्द्रदेव, यज्ञका समयमा तिमीले स्तोत्रलाई दिएको ऐश्वर्ययुक्त दक्षिणाले निश्चित रूपमा धन प्रदान गर्दछ, त्यसैले स्तोत्रहरूसँगै हामीलाई पनि त्यही ऐश्वर्य प्रदान गर। त्यसै कारण हामी यज्ञमा मान पराक्रम प्रदान गर्ने स्तोत्रले स्तुति गरौँ। सूक्त 20वां। हे इन्द्रदेव, अन्नको खोजी गर्नेले जसरी आफ्नो रथ अन्नले बढ्दछन्, उसै गरी हामी स्तोत्रहरू तेजस्वी बुद्धिका हुनाले तिमीबाट सुखको कामना गर्दै तिम्रा लागि हवि प्रदान गर्दछौँ। हाम्रो यो कार्य तिमी राम्रोसित बुझ। हे इन्द्रदेव, तिमीलाई जसले आफ्नो इष्ट मानेको छ त्यस्तो दानशील मानिस नजिक आउँदा तिमी अनेकौँ किसिमले त्यसको रक्षा गर्दछौ। तिमी आपतबाट जोगाउने सत्कर्मी रे न्यायशील हो, त्यसैले आफ्ना रक्षा साधनले हामीलाई संरक्षण देऊ। स्तोत्र उच्चारण गर्ने, उत्तम निर्देश दिने, अभिशान तयार गर्ने रे यजमानलाई संरक्षण दिएर तिमी आपतबाट जोगाउँछौ। नित्य तरुण मित्रवत सधैँ नजिक बोलाउने योग्य रे सुखका स्वरूप इन्द्रदेवले समस्त प्रजाका साथै हाम्रो रक्षा गरून्। इन्द्रदेवको शरणमा स्तोत्रले उन्नति गर्दछन् रे शत्रुको विनाश गर्दछन्। इन्द्रदेवका कीर्ति गाउँदै हामी स्तुति गर्दछौँ।
स्तुत्य इंद्रदेवली नया यजमान को धन को रेर पूरा गर्दछ छन् अंगिराहरूको स्तुति स्वीकार गरेर इन्द्रदेव उत्तम बाटो देखाउँदै ज्ञान गुण बढाइदिन्छन्। स्तुत्य इन्द्रदेवले सूर्यलाई प्रकट गर्दछन् रे उषाको हरण गर्ने अस्नासुरको नाश गर्दछन्। तेजस्वी कीर्तिवान ख्यातिप्राप्त अत्यंत सुन्दर र प्रिय इन्द्रदेव ज्ञानवान श्रोताको रक्षण गर्ने सधैँ तयार हुन्छन्। शत्रुनाशक इन्द्रदेवले संसारको अनिष्टकर्ता दास नामका असुरलाई नाश गरी व्रत र हन्ता रे शत्रुका किल्ला भत्काउने इन्द्रदेवले कृष्णदासका सेनाको सार गरी मानिसका लागि पृथ्वी र जल उत्पन्न गरी यस्ता मान इन्द्रदेवले यजमानको उचित रेर पूरा गरून्। सङ्गठित भएका योद्धाहरूले युद्धमा निरन्तर इन्द्रदेवलाई बल प्रदान गरी इन्द्रदेवले बलशाली भुजामा वज्र धारण गर्दै दुष्टको सार गरी रे उनीहरूका अनकन्टार गाउँ पनि ध्वस्त पारे। हे इन्द्रदेव यज्ञका समयमा तिमीले स्तोत्रलाई दिएको ऐश्वर्यको दक्षिणाले निश्चित रूपमा धन प्रदान गर्दछे। त्यसैले स्तोत्रसँगै हामी त्यही ऐश्वर्य प्रदान गर। त्यसै कारण हामी यज्ञमा महान पराक्रम प्रदान गर्ने स्तोत्रहरूले स्तुति गरौँ। सूक्त 21। हे याजकहरू सिंहो विश्व जित्ने विश्वको धन जित्ने सङ्गठित भएर शत्रु जित्ने मानिसलाई जित्ने उब्जाउ भूमि जित्ने घोडा जित्ने गाई जित्ने रे जल वा तरल पदार्थ आफ्नो वशमा गराउने पूज्य इन्द्रदेवका निम्ति तेजस्वी सोमरस प्रदान गर। हे याजकहरू सर्वव्यापक प्रलयकारी ऐश्वर्यलाई यथोचित रूपमा विभाजन गर्ने अझै शत्रुका आक्रमण स्वीकार गर्ने विश्वका निर्माता बलियो कान भएका सिंहो संसार थाम्ने अपार सामर्थ्य भएका सङ्गठित रूपले युद्ध गर्ने इन्द्रदेवको सधैँ प्रशंसा गीत गाउँ। हे याजकहरू मानिसको हितका लागि सङ्गठित रूपमा युद्ध गर्ने बलशाली विजेता शत्रुनाशक योद्धा प्रीतिपूर्वक सोमरस पान गर्ने शत्रुहन्ता प्रजापालक र तेजस्वी इन्द्रदेवले गरेका मान पराक्रमको गुणगान गर। हे याजकों मादानी बलशाली दुर्धर शत्रुका घातक गंभीर ज्ञान संपन्न असाधारण कार्यकुशल उत्तम कर्म का प्रेरक शत्रुको शक्तिहीन गराउने परिपुष्ट अंग भएका शेष कर्म भएका महान इन्द्रदेवका सामर्थ्यले उषा र सूर्य प्रकट भई समयमा काम गर्ने ज्ञानीहरू समृद्धिको कामना गर्दछन्। उनीहरू असल यज्ञ कर्ममा स्तुति गर्दै योग्य मार्ग फेला पार्दछन् रे संरक्षणको कामना गर्दछन्। उनीहरू इन्द्रदेवका नजिकै रहेर स्तुति गर्दै धन प्राप्त गर्दछन्। हे इन्द्रदेव हामीलाई राम्रो धन चेतनायुक्त सामर्थ्य रे उत्तम ऐश्वर्य प्रदान गर। निरोगी बनाउँदै हाम्रो ऐश्वर्य वृद्धि गराऊ। दिनदिनै हाम्रो बोली मधुर रे उत्तम गराऊ। सूक्त 22। ओंदी बलिया रे पूजनी इन्द्रदेवले तिनै लोकमा व्याप्ति सन्तुष्टिदायक दिव्य सोमलाई जोका पिठोसित मिसाएर विष्णुदेवसँगै मन लाग्दो पान गरी त्यसैले मान इन्द्रदेवलाई असल कार्य गर्नका लागि प्रेरित गरायो। उत्तम पुण्य सम्पन्न त्यस दिव्य सोमरसले इन्द्रदेव प्रसन्न भए। हे इन्द्रदेव आफ्ना सामर्थ्यले कृवि नामका असुरलाई तिमीले जित्यो रे आकाश एवं पृथ्वीलाई तेजले परिपूर्ण गरायो। तिमीले सोमको एक भाग आफ्नो पेटमा राख्यो रे अर्को भाग देवताहरूलाई दियो। सत्य स्वरूप दीप्तिमान रे दिव्य सोमले सत्य स्वरूप तेजस्वी इन्द्रदेवलाई पोषण प्रदान गर्दछ। हे इन्द्रदेव तिमी यज्ञसँगै प्रकट भएका हो। आफ्ना सामर्थ्यले विश्वको भार उठाउने रेर गर्दछौ। हे ज्ञानी इन्द्रदेव मान पराक्रमी शत्रु सारक विशेष ज्ञानी भएर तिमी स्तोत्रले रुचाएको ऐश्वर्य प्रदान गर्दछौ। सत्य स्वरूप दीप्तिमान रे दिव्य सोमरस सत्यका ज्ञाता इन्द्रदेवलाई प्राप्त हुन्छ। सबैलाई अनुशासनमा राख्ने हे इन्द्रदेव सम्पूर्ण मानवका हितकारी सबैभन्दा पहिले गरिएका तिम्रा सबैभन्दा उत्कृष्ट कर्महरू स्वर्गलोकमा प्रशंसित छन्। आफ्ना शक्तिले तिमीले राक्षसको सार गर्यो, असुरलाई पराजित गर्यो रे जल प्रवाहित गरायो। सयौं सत्कर्म गर्ने इन्द्रदेवले अन्न एवं बल प्राप्त गरे। सुख 23। हे ब्रह्मणस्पति देव तिमी गणका अधिपति हो रे कविहरूमा श्रेष्ठ हो। अनुपम श्रेष्ठ तेजस्वी मन्त्रका तिमी स्वामी हो। त्यसैले हामी तिम्रो आह्वान गर्दछौँ। हाम्रो प्रार्थना स्वीकार गरेर रक्षण साधनले हामीलाई संरक्षण प्रदान गर।
हे महाबली बृहस्पति देव, देवताहरूले तिम्रो सर्वोत्कृष्ट यज्ञ भाग प्राप्त गरे। महान सूर्यदेवले तेजस्वी किरण उत्पन्न गरे झैँ तिमी सम्पूर्ण ज्ञानका प्रकाशक हो। हे बृहस्पति देव, पाप कर्म गर्ने रे अज्ञानी रूपी अंधकार तिमी विभिन्न उपायले नष्ट गर्दछौ। दुष्टलाई तर्साउने, शत्रु नाश गर्ने, राक्षस वध गर्ने, सुदृढ किल्ला ध्वस्त गराउने यज्ञका प्रकाशक रे सुखदायी रूपमा तिमी रथमा विराजमान हुन्छौ। हे बृहस्पति देव, अवसान प्रदान गर्नेका निम्ति असल पथ प्रदर्शक हो। तिमीले संरक्षण गरेकालाई पापले कहिले छुँदैन। ज्ञानका शत्रुलाई सताउने तिमी अभिमानीका सारक पनि हो। तिम्रो विशाल महिमा अवर्णनीय छ। हे ब्रह्मणस्पति देव, तिमी जसलाई संरक्षण प्रदान गर्दछौ त्यसलाई सबै हिंसक शक्तिबाट जोगाउँछौ। त्यसलाई पाप कर्मले दुख दिँदैन, शत्रुले उसलाई सताउँदैन रे कुनै ठगले पनि उसलाई भोक्याउँदैन। हे बृहस्पति देव, तिमी हाम्रा संरक्षक रे मार्गदर्शक हो। हे सर्वज्ञाता, नियम अनुसार तिमीलाई अनुगमन गर्दै हामी मन्त्रले स्तुति गर्दछौँ। जसले हामीप्रति कुटिल व्यवहार गर्दछ उसलाई उसैका दुर्बुद्धले विनाश गरोस्। हे बृहस्पति देव, शत्रु जस्तो वा बाँसो जस्तो व्यवहार गर्ने मानिसले हामीलाई सताई भन्नेदेखि तिनलाई हाम्रा मार्गबाट हटाइदेऊ। देवत्व प्राप्त गर्ने हाम्रो मार्ग अपराध रहित रे सुगम गराइदेऊ। हे ब्रह्मणस्पति देव, तिमी शत्रुनाशक बलले विपदबाट पार लगाउँछौ। तिमीलाई हामी आफ्ना ज्ञानको संरक्षक ठान्दछौँ। असले गृहपतिका रूपमा स्वीकार्दछौँ रे तिम्रो आह्वान गर्दछौँ। देवताको निन्दा गर्ने रे दुष्ट आचरण भएकाले सुख नपाउँदै नाश होस्। हे ब्रह्मणस्पति देव, हामी याजकहरू तिमीबाट मनुष्यलाई हित गर्ने रे चाहे जस्तो उत्तम उन्नति गराउने धनको माग गर्दछौँ। हाम्रा नजिकै टाढा वा वरिपरि शत्रुजी दुख दिने कर्महीन मानिस छन् भन्ने उनीहरूलाई नाश गर। हे वाणीका स्वामी बृहस्पति देव, तिमी असल चरित्र रे ऐश्वर्यले पूर्ण गराउँछौ। तिमीसँगै रहेर हामी आयु प्राप्त गरौँ। हाम्रा अधिपतिहरू दुराचारी रे ठग नहुन्। असल बुद्धिका भरोसामा प्रशंसनीय रहेर हामी सङ्कटमुक्त हुन पाऊँ। हे ब्रह्मस्पति देव, तिमी सरेको दानदाता अर्को कोही छैन। तिमी बलशाली योद्धा, शत्रु पीडक, युद्धमा शत्रु पराजित गर्ने, ऋणमुक्त गराउने, पराक्रमले युक्त शत्रु दमन गर्ने रे न्यायशील छौ। हे बृहस्पति देव, आसुरीवर्तीले हामीलाई दुख दिने, निर्दय अत्यन्त अहङ्कारी भएर इस तत्त्वको हनन गर्ने खोज्नेका हतियार हामीले नै छौ। कुमार्गामी बलवान व्यक्तिका क्रोधले हामीलाई नष्ट नगरोस्। युद्धमा सहायताका लागि आदरपूर्वक बोलाउने योग्य बृहस्पति देव सबै किसिमका ऐश्वर्य प्रदान गर्दछन्। उनी स्तुत्य छन्। शत्रुका सेनालाई नष्ट गर्ने रेर भएका बृहस्पति देव शत्रुको रथले हिंसक पशुलाई उस्तै किसिमले सार गर्दछन्। हे बृहस्पति देव, तिमीले देखेका पराक्रमको जसले निन्दा गर्दछन् त्यस्तो दुस्वभाव भएकालाई आफ्नै तेजस्वी तापले पीडित गराऊ। तिम्रो पराक्रम प्रशंसनीय छ, त्यसलाई प्रकट गरेर चारैतिर व्याप्त शत्रुको सार गर। हे धर्ममा नाम कमाएका बृहस्पति देव, ज्ञानी मानिसबाट सम्मानित मानिसहरूमध्ये तेजस्वी कर्मको फलका रूपमा देखा पर्ने देदीप्यमान सर्वोत्तम तथा अलौकिक ऐश्वर्य हामीलाई प्रदान गर। हे बृहस्पति देव, दुष्ट शत्रु आक्रमण गरेर अनादि पदार्थ कमाउन चाहन्छे। देवताप्रति द्वेष गर्ने रे सुखदायी असल कुरो बोल्ने नजान्नेबाट हामी नै डरौ। हे ब्रह्मणस्पति देव, तिमीलाई प्रजापतिले भुवनभरिमा सबैभन्दा राम्रो बनाएका छन्। तिमी प्रत्येक सामगानका ज्ञाता हो। मान यज्ञ धारण गर्ने स्तोत्रलाई ऋणबाट मुक्त गराएर विद्रोहीको विनाश गर्दछौ। हे अङ्गिरावंशी बृहस्पति देव, पर्वतमा लुकाइएका अवस्थामा तिमीले गाईलाई बाहिर निकालेर आश्रय दिएका थियौ। त्यस बेला इन्द्रदेवका सहायताले पत्थरद्वारा रोकिएका जललाई वर्षनका लागि तिमीले प्रेरित गर्यौ। हे ब्रह्मणस्पति देव, तिमी सम्पूर्ण संसारका नियन्ता हो। तिमी यस सूक्तका ज्ञाता हो। देवगणको संरक्षण जसलाई प्राप्त हुन्छ उनीहरूको सबै किसिमले कल्याण हुन्छ। तिमी हाम्रा सन्ततिलाई परिपोष गर्नौ, त्यसले गर्दा हामी यज्ञमा असल सन्तानका साथै तिम्रो महिमाको गुणगान गर्न सकौँ। सूक्त 24। हे बृहस्पति देव,
तिमी सम्पूर्ण विश्वका स्वामी हो। मान स्तुतिद्वारा हामी तिम्रो यश गाउँछौँ। ग्रहण गर मित्र भावले तिम्रो स्तुति गर्ने हामी स्तोत्रलाई सद्बुद्धि प्रदान गर। ब्रह्मस्पति देवले दण्ड दिने योग्य शत्रु आफ्ना सामर्थ्यले दबाई रे देशले सम्रलाई थिलथिलो पारे नसक्ने जललाई तल खसाले रे गाय लुकाउने पर्वतभित्र उनी पछि। देवताहरूमा सर्वश्रेष्ठ ब्रह्मस्पति देवका पोरखले बलिया किलाहरू पनि खुकुलिन्छन् रे बलशाली पनि सोझा भएर हुनुहुन्छन्। ब्रह्मस्पति देवले मन्त्र शक्तिद्वारा बलासुरलाई मारेर गाई मुक्त गराए। सूर्य प्रकट गरारे उनले अन्धकार नाश गराए। ढुङ्गो जस्तो बलियो मुख रे मधुर धारा भएका मेघलाई बल प्रयोगद्वारा ब्रह्मस्पति देवले वर्षिनका लागि प्रेरित गरे। वर्षाको जल सूर्यका रश्मिले पान गरेर प्रचुर जलधाराका रूपमा फेरि वर्षाए। हे ऋत्विकहरू, ब्रह्मस्पति देवले तिमीहरूका लागि अनादिकालदेखि प्रत्येक महिना रे प्रत्येक वर्ष वर्षा गराउने मेघलाई प्रेरित गरी यसै विधिले द्यावारे प्रति द्वेष परस्परमा जल उपभोग गर्दछन्। पणीहरूले गुफामा लुकाएर राखेको मूल्यवान धन अनेकतिर खोजेर देवताहरूले फेला पारे। त्यही धन देखेर यज्ञमा बाधा हाल्ने राक्षस जताबाट आए त्यति फर्केर गए। सर्वज्ञाता रे सत्यवादीले मायाको शक्ति थाहा पाए। मायाबाट जोगिँदै विवेकपूर्वक मान कार्यमा उनीहरू लागे। यज्ञका निम्ति उत्पन्न गरेको अग्नि त्यहीँ छोडिदिए। ब्रह्मस्पति देवसित प्रत्यक्ष तान्न सजिलो एउटा राम्रो धनुष्य चाहेको ठाउँमा उनी बाण पुर्याउन सक्छन्। त्यसैबाट उनले मानिसको दुष्ट भाव रे सङ्कट मेटाउँछन्। स्तुत्य ब्रह्मस्पति देव युद्धमा अगुवा भएर सङ्गठित रूपले आक्रमण गर्दछन्। सर्वदर्शी ब्रह्मस्पति देव अन्य धन धारण गर्दछन् अनि स्वाभाविक रूपले सूर्य उदाउँछन्। अनन्त सामर्थ्य प्रदान गर्ने, सबै किसिमले सुखद सिद्धि प्रदान गर्ने यो धन सबैले रेर गर्दा महाबली बृहस्पति देवले वर्षाएका हुन्। दुवै किसिमका प्रजाले यो भोग गर्दछन्। सर्वव्यापी आनन्ददायी ब्रह्मस्पति देव प्रत्येक युद्धमा आफ्ना सामर्थ्यले आफ्नो महत्ता प्रकट गर्दछन्। सबै देवताहरूमा श्रेष्ठ ब्रह्मस्पति देव विश्वमा व्यापक रहन्छन्। हे ऐश्वर्य सम्पन्न इन्द्र देव रे ब्रह्मस्पति देव, तिमीहरू दुवै सत्यव्रतधारी हो। तिमीहरू दुवैका कर्तव्य रे नियम अटल छन्। जुवामा नारिएका अश्व जस्तै तिमीहरू दुई हाम्रो अभिशान ग्रहण गर्नका लागि आओ। युद्धका निम्ति बलिष्ठ ब्रह्मस्पति देव सभ्य र ज्ञानीको उत्तम धन स्वीकार गर्दछन् रे बलशाली शत्रुसित द्रोह गर्दछन्। अश्वझैँ तीव्र गतिमा दौड्नेले उनको कुरो सुन्दछन् रे ऋणमुक्त हुन्छन्। ठुलो काममा लागिरहने ब्रह्मस्पति देवका कार्यले अभिलाषा अनुसार फल दिन्छे। ब्रह्मस्पति देवले गाय बाहिर निकालेर विजय प्राप्त गरे। निरन्तर प्रवाहमान नदी झैँ गाय स्वतन्त्र भएर हिँडी। हे ब्रह्मस्पति देव, हामी सबै व्रतकाल पालक हौँ रे अनुयुक्त धनका अधिपति रहौँ। तिमी सबैका नेता हो। हामीले ज्ञानपूर्वक गरेको स्तुति स्वीकार गरेर हामीलाई प्राक्रमिक सन्तति प्रदान गर। हे संसार हाँक्ने ब्रह्मस्पति देव, तिमी यस सूक्तका ज्ञाता हो। देवगणको संरक्षण जसलाई प्राप्त हुन्छ उनीहरूको सबै किसिमले कल्याण हुन्छ। तिमी हाम्रा सन्ततिलाई परिपुष्ट बनाऊ। असल सन्तानसँगै हामी यज्ञमा तिम्रो महिमा गाउन गर्न सकौँ। सूक्त 25 ब्रह्मस्पति देवले जसलाई सखा बनाउँछन् तिनका शत्रु अग्निमा डढेर सार हुन्छन्। उनका ज्ञानवान सखा हवि प्रदान गर्दै समृद्धिशाली रे छोरा नातिले सम्पन्न हुन्छन्। यजमानलाई ब्रह्मस्पति देवले आफ्नो सखाका रूपमा स्वीकार गर्दछन्। यजमानका बलशाली पुत्रले हिंसक शत्रुका वीर पुत्र मारिदिन्छन्। तिनीहरू गाय रूपी धनले समर्थ र ज्ञानवान बन्दछन्। ब्रह्मस्पति देव उनलाई छोरा नातिले समर्थ बनाउँछन्। जुन यजमानलाई ब्रह्मस्पति देवले
आफ्नो सखाका रूपमा स्वीकार गर्दछन्। नदीले किनारा भत्काए झैँ, साँडेले बाछा मिचे झैँ उनले हिंसक शत्रु पराजित गर्दछन्। यस्ता यजमान अग्निका ज्वाला जस्तै कसैबाट पनि नरोकिने खालका हुन्छन्। जुन यजमानलाई बृहस्पति देवले आफ्नो सखाका रूपमा स्वीकार गर्दछन् उनलाई देवी सामर्थ्य निरन्तर प्राप्त भइरहन्छ। त्यस्ता सत्यनिष्ठ व्यक्तिलाई सबैभन्दा पहिले गाई रूपी धन प्राप्त हुन्छ। युद्धमा शत्रु संहार गर्दै सधैँ ऊ अझै रहन्छ। जुन यजमानलाई बृहस्पति देवले आफ्नो सखाका रूपमा स्वीकार गर्दछन् नदीको प्रभाव उनकै अनुकूल बग्छ। उनले निरन्तर अनेकौं किसिमका सुखको भोग गर्दछन्। त्यस्ता सौभाग्यशाली यजमानले देवताबाट दिएको सुख र समृद्धि प्राप्त गर्दछन्। सूक्त 26वां बृहस्पति देवको स्तुति गर्ने सज्जन स्तोताले देवगणको पूजन गर्दछन् र देवगणलाई नमान्ने र हिंसकलाई संहार गर्दछन्। उत्तम संरक्षण प्रदान गर्ने बृहस्पति देव युद्धमा डर लाग्दा शत्रुलाई मार्दछन्। यज्ञ नगर्नेहरूका ऐश्वर्य याज्ञले भोग गर्दछन्। हे मनुष्यों, यज्ञद्वारा अहंकारी शत्रु विनाश कर विघ्न नष्ट गराउने मङ्गलमय विचार बनाऊ। बृहस्पति देवका संरक्षणको कामना गर्दै अभिशान तयार गर र त्यसरी नै सौभाग्यशाली बन। श्रद्धायुक्त भावनाले देवताहरूको पालन गर्ने बृहस्पति देवलाई हव्य समर्पित गर्ने याजकले समाज र सन्ततिबाट ऐश्वर्य प्राप्त गर्दछ र सबै मानिसबाट सहयोग पाउँछ। यज्ञमा बृहस्पति देवले दिएका घिउ सहित हव्यको आहुति चढाउने यजमानले उत्तम संरक्षण प्राप्त गर्दछन्। त्यस्ता यजमान पापबाट जोगिन्छन्, तिनको दुष्ट कष्ट मेटिन्छ र देवत्वका मार्गमा अघि बढ्दै अक्षम्य किसिमले महान हुन्छन्। सूक्त 27वां तेजस्वी आदित्यगणलाई जो पात्रका घिउले सेचन गर्दै हामी स्तुति गर्दछौँ। मित्री, अर्यमा, भग, सर्वव्यापी वरुणदेव, दक्ष र अंश आदि देवगणले हाम्रो स्तुति ग्रहण गरून्।